ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्न सर्वोच्च अदालतले आदेश दिएको छ सर्वोच्च अदालतले माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको नाम उल्लेख नगरी ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदबाट निर्णय गर्नेहरूमाथि पनि अनुसन्धान गर्न आदेश दिएको हो ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका योगराज पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश अनिल कुमार सिन्हा र डाक्टर कुमार चुडालको इजलासले नीति निर्मातामाथि समेत अनुसन्धान गर्न आदेश दिएको हो यसअघि सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेौपानेले पनि यो विषयमा रिट दायर गरेका थिए पछिल्लो पटक सर्वोच्च अदालतले दिएको आदेशमा भनिएको छ दुई हजार छैसठी चैत उन्तिस र दुई हजार सडसठी वैशाख एकतिस दुई हजार सडसठी साउन अठाइस सा तथा दुई हजार उनासत्तरी असोज अठारको नेपाल सरकारको मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू मन्त्रालय स्तरमा सो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहका पदाधिकारी वा अधिकारीको पथ सोपान अनुसन्धानकर्ताको सवाल बमजिमको पिरामिडको माथिल्लो तहबाट समेत गरी अब उपन्तको थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गर्नु गराउनु भने प्रत्यर्थीहरूको नाममा यो आदेश जारी गरिदिएको छ सर्वोच्च अदालतको यो आदेश जारी भएसँगै अब माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि ललिता निवास जग्गा प्रकरणमा कसरी अनुसन्धान होला भन्ने कौतूहलता यति बेला सर्वत्र छाएको छ सर्वोच्च अदालतको यो आदेशले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीद्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान अघि बढाउने बाटो खुलेपछि विभिन्न प्रकारका टिका टिप्पणीहरू भइरहेका छन् माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने आवाज केहीले उठाएका छन् संसदमा नै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले यसअघि माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने आवाज उठाएका थिए उनले उठाएको त्यो आवाजका विषयलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका थिए डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकले अस्तित्वमै नरहेको पशुपति टिकिन्छा गुठीका नाममा ललिता निवासको जग्गा दर्ता गर्न सैद्धान्तिक स्वीकृति दिएको राजनीतिक वृत्तमा चर्चा थियो यस्तै माधव नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले प्रधानमन्त्री निवास विस्तार गर्ने भन्दै नक्कली मोहिलाई सरकारी जग्गा सट्टा भर्ना दिएको आरोप छ त्यस्तै मन्त्री परिषदको निर्णय प्रमाणित गर्ने तत्कालीन मुख्य सचिवहरू माधव प्रसाद घिमिरे र लीलामणि पौडेल पनि अनुसन्धानको दायरामा पर्ने भएका छन् पूर्व मुख्य सचिव माधव प्रसाद घिमिरेको यसअघि नै सडक दुर्घटनामा निधन भइसकेको छ भने लीलामणि पौडेल पछिल्लो समयमा माओवादी केन्द्र निकट रहेका छन् सर्वोच्च अदालतको आदेशको पूर्ण पाठ यस्तो छ यसमा निवेदकको तर्फबाट उपस्थित हुनुभएका विद्वान वरिष्ठ अधिवक्ता श्री रविनारायण खनाल र विद्वान अधिवक्ता श्री शान्तिदेवी खनाल र विपक्षीहरूको तर्फबाट उपस्थित हुनुभएका विद्वान सहन्यायाधिवक्ता श्री गोविन्द खनालले गर्नुभएको बहस समेत सुनियो निवेदकले माग गरे बमजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुनुपर्ने हो वा होइन भन्ने सम्बन्धमा हेर्दा मुकुन्द प्रसाद पन्तको जाहेरीले नेपाल सरकार भएको सरकारी छाप दस्तखत कीर्ति र सङ्गठित अपराध कसुरको अनुसन्धानको लागि यी निवेदक योगराज पन्त मिति दुई हजार असी तिन छब्बिसमा पक्राउ परि हालसम्म साधिकार निकाय काठमाडौँ जिल्ला अदालतबाट म्याथपले थुनामा राखी मुद्दाको अनुसन्धान कार्य गरेको देखिएको र हाल निजको अधिकार प्राप्त अधिकारी समक्ष बयान भइसकेको देखिएको छ यसरी अदालतको अनुमतिले अनुसन्धानका लागि थुनामा राखिएको कार्यलाई गैर कानुनी भन्न मिलेन निजबाट भइसकेको बयान पश्चात पनि निजलाई थुनामा राख्नुपर्ने औचित्यता तथा थुनामा नराखी अनुसन्धान गर्दा निजले अनुसन्धानमा प्रभाव पार्न सक्ने नसक्ने प्रमाणहरू लोप गर्न सक्ने नसक्ने अवस्था आदिका सम्बन्धमा वस्तुनिष्ठ विश्लेषण गरी सुरु काठमाडौँ जिल्ला अदालतले थुनामा राख्ने थप म्यादको लागि माग भई आएको बखत उपयुक्त आदेश गर्ने नै हुँदा हाललाई बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिरहनु परेन यद्यपि मिसिल संलग्न पत्रहरूबाट नेपाल गजेट खण्ड चौध मार्ग सत्र दुई हजार एक्काइस अतिरिक्ताङ्क तेइसको सूचना बमजिम ललिता निवासको चार किल्लाभित्रको उल्लेखित जग्गामा गैर कानुनी रूपमा नक्कली मोही समेत खडा गरी गराई व्यक्तिका नाममा दर्ता दाखिल खारेज नामसारी समेत गरे गराएको समेत भनी अख्तियार दुरुपयोग अनुसन्धानबाट विशेष अदालत काठमाडौँमा अभियोग पत्र दायर भई विचाराधीन अवस्थामा रहेको पाइन्छ यसरी सो नेपाल सरकारको हक स्वामित्वको जग्गा व्यक्ति विशेषका नाममा दर्ता दाखिल खारेज नामसारी समेत गर्दा कृति गरे गराएको भन्ने सम्बन्धमा मिति दुई हजार छ दस सत्ताइसदेखि नै अनुसन्धान प्रारम्भ भएको रिट निवेदक टिकाराम घिमिरे समेत भएको रिट नम्बर शून्य सात नौ डब्लुओ शून्य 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 छमा लिखत कृति सम्बन्धी कसुरको अनुसन्धानको प्रयोजनार्थ ती निवेदकहरूलाई थुनामा राख्ने समेतका कार्य नगर्नु भने अन्तरिम आदेश जारी भएकोमा सो अन्तरिम आदेश दुवै पक्षबेच छलफल भई मिति दुई हजार असी चार पाँचको यसै अदालतको आदेशले रद्द भई अनुसन्धान चालु रहेको अवस्था देखिन आयो मिसिल संलग्न कागज तथा झिकाइ अध्ययन गरिएका अनुसन्धान सम्बन्धी मिसिल बेहोराबाट प्रस्तुत अनुसन्धान सरकारी कागजात किर्तका अतिरिक्त सङ्गठित अपराध निवारण यन दुई हजार सत्तरी बमजिम पनि भएको देखिन्छ सङ्गठित अपराधमा नेपालभित्र वा नेपाल बाहिर रहे भएको सङ्गठित वा असङ्गठित तीन वा तीन भन्दा बढी व्यक्तिहरूको समूह संलग्न शम रही कसुर गरेको अवस्था हुन आउँछ प्रस्तुत मुद्दामा भइरहेको अनुसन्धानको मुख्य विषय नै नेपाल राजपत्र गजेटमा मिति दुई हजार एक्काइस आठ सत्रमा प्रकाशित सूचना बमजिमको नेपाल सरकारको चार किल्लाभित्रको जग्गा विभिन्न व्यक्तिहरूले सङ्गठित रूपमा कृति कागजात समेत खडा गरी व्यक्तिगत नाममा दर्ता गरेको भन्ने देखिन आयो अनुसन्धान भइरहेको उक्त नेपाल राजपत्रको मिति दुई हजार एक्काइस आठ सत्रको सूचना बमजिमको जग्गा नेपाल सरकारको निकायका रूपमा रहेको केन्द्रीय सेवा विभाग समरजङ कम्पनीको कार्यालयका नाममा रहे भएकोमा नेपाल सरकार मन्त्री परिषदको मिति दुई हजार छैसठी बाह्र उन्तिस मिति दुई हजार सडसठी एक एकतिस मिति दुई हजार सडसठी चार अठाइस र दुई हजार उनासत्तरी छ अठारको निर्णय समेतलाई आधार बनाई अधिकांश जग्गा व्यक्तिका नाममा दर्ता गरी गराई अन्य व्यक्तिको नाममा नामसारी दर्ता दाखिल खारेज भएको समेत देखिन आउँछ मिसिल संलग्न कागजातबाट उक्त जग्गा व्यक्तिका नाममा नामसारी दर्ता दाखिल खारेज मोही समेतका कार्य गर्ने गराउनेमा विभिन्न पदका पदाधिकारी नेपाल सरकारका विभिन्न मन्त्रालय निकायका कर्मचारी एवं व्यक्तिहरू सङ्गठित रूपमा संलग्न भएको भनी अनुसन्धान भइरहेको देखिन आएको छ मूलत मिसिल संलग्न कागजात यस अदालतमा पटक पटक सोही जग्गाको सम्बन्धमा परेको रिट समेत हेर्दा उक्त सङ्गठित अपराधको अनुसन्धान आधिकारिक रूपमा निर्णायक कानुनी हैसियत नभएका टिप्पणी उठाउने कानुनी प्रक्रिया उठान गर्ने त्रुटि सच्याउन कारवाही प्रक्रिया अवलम्बन गर्ने जग्गाको नाप नक्सा गर्ने साक्षी रोहबरमा बस्ने बसाउने जग्गा खरिद बिक्री गर्ने गराउने जस्तो कार्यमा संलग्न तत्कालीन खरिदार नायब सुब्बा सर्वेक्षक शाखा अधिकृत जग्गा खरिदकर्ता आदितर्फ बढी अनुसन्धान केन्द्रित रहेको देखिन आउँछ आरोपित विषयमा त्यस्ता व्यक्ति कर्मचारीहरूको सक्रिय सम्बन्ध तथा सम्पर्क देखिन आएको स्थितिमा अनुसन्धान निष्प्रति पनि केन्द्रित हुने नै हुन्छ निश्चय पनि हरेक निकाय वा कार्यालय वा संस्थाहरूले आफूलाई कानुनले प्रदान गरेको काम कर्तव्य अधिकारको कार्य सम्पादन तत्त रूपमा गर्ने र गरिरहेको मानिन्छ प्रस्तुत सङ्गठित वा असङ्गठित समूह बनाई नेपाल सरकारको जग्गा व्यक्ति विशेषका नाममा दर्ता नामसारी दाखिल खारेज भएको भन्ने विषय सम्बन्धमा सम्बद्ध निकायले स्वतन्त्र एवं सक्षमताका साथ अनुसन्धान गरिरहेको सम्बन्धमा तत्कालै अविश्वास गर्नुपर्ने कारण देखिँदैन सामान्यतया अदालतले अनुसन्धान अधिकारीको क्षमता कर्तव्य परायणता निष्पक्षता र सक्रियतामा प्रभाव पार्ने वा अनुसन्धानको खाका निर्देश गर्दैन र संयमित सीमाभित्र नै अदालत रहनु पर्दछ तथापि कतिपय अपवादात्मक स्थितिमा आम सार्वजनिक चासोको विषयमा स्वच्छ निष्पक्ष विश्वासप्रद समानतामा आधारित र परिणाममुखी न्याय वितरण हेतु सम्बन्धित निकायले गर्ने अनुसन्धानमा वाञ्छनीय मार्गदर्शन गर्न गराउन सक्ने अन्तर्निहित अधिकार अदालतलाई प्राप्त भएको र प्रयोग गरिएका अदालतका अभ्यासहरू अन्तर्राष्ट्रिय स्तरमा समेत रहे भएको देखिन्छ सुन्तली धामी शाह बी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत मुद्दामा सर्वोच्च अदालतबाट सार्वजनिक हक सरकारका विषयमा संवैधानिक व्याख्या अन्तर्गत पूर्ण न्यायका निमित्त यस अदालतले कुनै निकाय वा अधिकारीले गरेको निर्णयलाई जुडिकल रिभ्यू गर्न सक्ने न्यायिक व्याख्या समेत भएको पाइन्छ नेपालको संविधानको धारा एक सय तेत्तिसको उपधारा दुई बमोजिम सर्वोच्च अदालतलाई सार्वजनिक हक वा सरकारको विषयमा समेत पूर्ण न्याय प्रदान हेतु उपधारा तीन बमजिम उपयुक्त आदेश जारी गर्ने अधिकार प्राप्त भएको पाइन्छ सर्वोच्च अदालतलाई संविधान प्रदत्त अधिकार एवं अन्तर्निहित अधिकारको सीमामा समयमित रही अदालत स्वयं सक्रिय भई आम सार्वजनिक चासो र सरकार जस्ता खास खास विषयमा आवश्यक आदेश निर्देश वा मार्गदर्शन गर्न सक्ने र गर्दै आएको देखिन्छ साथै नेपालको संविधानको विभिन्न धाराहरूमा वर्णित कानुनको दृष्टिमा सबैको समानता समान संरक्षण कानुनको निष्पक्ष र न्यायपूर्ण प्रयोगप्रति आम जनमानसमा आश्वस्त एवं प्रत्याभूतिको जिम्मेवारी समेत अदालतले निर्वाह गर्नुपर्ने हुन्छ प्रस्तुत मिति दुई हजार एक्काइस आठ सत्रको नेपाल राजपत्रमा प्रकाशित ललिता निवासको चारकिल्लाभित्रको नेपाल सरकारको जग्गा संगठित कसुर गरी व्यक्तिको नाममा दर्ता दाखिल खारेज नामसारी समेतको कार्यको सम्बन्धमा अनुसन्धान तहकीकात भइरहेको विषय अवश्यमय आम सार्वजनिक चासो भएको सम्बन्धमा विवाद देखिँदैन तसर्थ निसन्देह यस्ता विषयमा हुने अनुसन्धान अभियोजन न्याय सम्पादन समेतका कार्य भरपूर जनविश्वास प्राप्त गर्ने गरी स्वतन्त्र र सक्षमता साथ पक्षपात रहित तबरबाट सम्पन्न हुनुपर्ने हुन्छ अन्यथा गत्वा आम जनमानसमा न्याय प्रणालीमाथिको भरोसा नै समाप्त भई सामाजिक जीवनका बहुआयामिक धरोहरहरू टुट्न जाने अवस्था रहन्छ प्रस्तुत अनुसन्धानको सम्बन्धमा अनुसन्धानकर्ताबाट विभिन्न प्रतिवादीहरूलाई सोधिएको प्रश्नहरूमा ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा संरक्षण गर्ने दायित्व भएका पदाधिकारी कर्मचारीहरूबाटै झुठो र कृति समेतको फरक व्यवहारको प्रस्ताव पेश गरी बिचौलियाहरू समेतको मिले मतमा कानुनको दुरूपयोग गरी बदनियतपूर्वक राज्यलाई हानि हुने र व्यक्ति विशेषलाई फाइदा हुने गरी आपराधिक सङ्गठन बनाई सङ्गठित भई अपराध गर्नको लागि पिरामिड शैलीमा तह तह जिम्मेवारीहरू बाँडफाँड गरी उक्त सरकारी जग्गा हिनामिना गरी दुरुपयोग गरेकोले भन्ने प्रश्न सोधेको भए पनि त्यस्तो पिरामिड शैलीमा माथिल्लो तहमा रहने निर्णयकर्तातर्फ अनुसन्धान भएको मिसेल कागजातबाट देखिँदैन यस्तो स्थितिमा यस अदालतमा पटक पटक परेको रिट निवेदनहरू एवं मिसिल संलग्न कागजात हेर्दा माथिल्लो प्रकरणहरूमा उल्लेख गरिए गरिएछै भइरहेको अनुसन्धान तहकिकातको कार्य अवस्था जो जसको निर्णय एवं निर्णय प्रक्रियाले नेपाल सरकारको जग्गा व्यक्तिका नाममा गएको छ त्यस्ता निर्णयाधिकारी पदाधिकारी अनुसन्धानको दायरामा नभई अराएको काम गर्ने स्तरका कर्मचारी एवं सम्पत्ति लगानी गरी जग्गा खरिद गर्नेहरू समेततर्फ अनुसन्धान बढी केन्द्रित भएको अवस्था देखिँदा समग्र न्याय प्रणालीप्रतिको आम विश्वासको जोखिमतालाई मध्यनजर गर्दै प्रस्तुत सङ्गठित अपराधका विषयमा माथि प्रकरण प्रकरणमा उल्लेख भए मोजिम मिति दुई हजार एक्काइस आठ सत्रमा प्रकाशित नेपाल राजपत्रको सूचना बमोजिमको नेपाल सरकारको नामको ललिता निवासको जग्गा व्यक्ति विशेषका नाममा नामसारी दाखिल खारेज दर्ता वा मोही कायम हुने गरी मिति दुई हजार छैसठी बाह्र उन्तिस र मिति दुई हजार सडसट्ठी एकतिस एक मिति दुई हजार सडसठी चार अठाइस तथा मिति दुई हजार उनासत्तरी छ अठारको नेपाल सरकार मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू मन्त्रालय स्तरमा सो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहको पदाधिकारी वा अधिकारीको पद सोपान अनुसन्धानकर्ताको सवाल बमजिमको पिरामिडको माथिल्लो तहबाट समेत गरी अब उपन्तको थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गर्नु गराउनु भनी प्रत्यर्थीहरूका नाममा नेपालको संविधानको धारा एक सय तेत्तिसको उपधारा तिन बमजिम यो आदेश जारी गरिदिएको छ आदेशको जानकारी यथाशीघ्र विपक्षीहरूलाई दिनु प्रस्तुत आदेश पूर्णपाठ तयार गर्न समय लाग्ने भएकोले यो संक्षिप्त आदेश जारी गरिदिएको छ न्यायाधीश सम्बत दुई साल साउन एक्काइस गते रोज एक शुभम